अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व अस्हाबिहि अजमाइन अम्मा बाद। आदरणीय महानुभावहरू र सम्पूर्ण साथी मित्रहरू, यात्रा अर्थात् सफरको शिष्टाचार र अनुशासनहरूमध्ये हामी कुराकानी गरिरहेका छौँ। आज हामीहरूको यो 23औं पाठ हो। त्यसैमा बाँचेको केही भागको चर्चा इन्शाअल्लाह आज हामी गर्नेछौँ। आज चाहिँ 10 त मैले हिजो नै बताएको थिएँ 10 शिष्टाचार। आज चाहिँ 11औं नम्बरमा यो छ कि एउटा मनुष्य यदि सफरमा छ, यात्रामा छ, कुनै पनि यात्रामा छ भने त्यो सधैँ पुरै यात्रामा अल्लाहको स्मरण गरोस्, अल्लाहको जिकिर गरोस्, यताउताको व्यर्थको कुरामा आफ्नो समयलाई नष्ट नगरोस्। त्यसै गरी त्यो अल्लाहसित धेरैभन्दा धेरै दुआ गरोस्, प्रार्थना गरोस्, किनभने यात्री व्यक्तिको दुआलाई अल्लाह तालाले स्वीकार गर्नुहुन्छ। हो, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि सलासु दअवातिन मुस्तजाबातिन ला शक्क फीहिन, 3 प्रकारका व्यक्तिहरूको दुआ अवश्य स्वीकार हुन्छन्, यसमा कुनै सन्देह छैन, यसमा कुनै सन्देह छैन। त्यो पहिलो व्यक्ति दावतुल मजलुम, उत्पीडित व्यक्तिको दुआ, जसमाथि अत्याचार भएको छ, पीडित व्यक्तिको, मजलुमको दुआ अल्लाहले अवश्य स्वीकार गर्नुहुन्छ। दोस्रो नम्बरमा वदावतुल मुसाफिर, र मुसाफिरको दुआ, यात्री व्यक्तिको दुआलाई अल्लाह तालाले अवश्य स्वीकार गर्नुहुन्छ। र त्यसै गरी तेस्रो नम्बरमा वदावतुल वालिदी अला वलदी, र मातापिताको दुआ त्यसको बच्चाहरूको हकमा। यदि बुवा आमाले आफ्नो सन्तानलाई बद्दुआ अर्थात् अभिशाप दिइहाल्छन्, अल्लाह ताला त्यसलाई स्वीकार गरिहाल्छ। राम्रो दुआ गर्छन् त्यो पनि अल्लाहले स्वीकार गर्नुहुन्छ, नराम्रो दुआ पनि अल्लाहले स्वीकार गर्नुहुन्छ। भने 3 जना, मजलुम अर्थात् उत्पीडित, दोस्रो नम्बरमा यात्री, अनि तेस्रो नम्बरमा चाहिँ बुवा आमाको दुआ, त्यसको बच्चाहरूको, त्यसको सन्तानको, त्यसको छोराछोरीको हकमा। अर्को हदिसमा छ कि एउटा न्यायपूर्वक इन्साफ गर्नेवाला बादशाह, राजा, त्यसको दुआ पनि अल्लाहले स्वीकार गर्नुहुन्छ। र एउटा अरू छ कि चाहिँ रोजेदार व्यक्तिको दुआ, व्रतधारी, उपवास बसेको व्यक्ति उपवास खोल्ने समयमा अर्थात् रोजा इफ्तारीको समयमा त्यसले जुन दुआ गर्छ अल्लाह तालाले त्यस दुआलाई चाहिँ स्वीकार गर्नुहुन्छ। त्यसैले मेरो भाइहरू, यो जुन समयहरू छन् नि, जसको सुरुवात अल्लाहले गर्नुभएको छ भने यस दुआमा, यस समयमा वा यस ठाउँमा वा यस्तो अवस्थामा हामी अल्लाहसित अवश्य धेरैभन्दा धेरै दुआ गरौँ, अल्लाह तालाले हाम्रो दुआलाई चाहिँ स्वीकार गर्नुहुन्छ। त्यसै गरी 11औं नम्बरमा यो छ कि हामी यात्रामा छौँ। अब यात्रामा यदि हामी कुनै ठाउँमा गाडीबाट ओर्लिरहेका छौँ वा त्यसै गरी झरिरहेका छौँ वा कुनै ठाउँमा हामी रुक्ने चाहिँ इच्छा गरिरहेका छौँ भने त्यहाँ रुक्दाखेरि, त्यहाँ बस्दाखेरि हामी सर्वप्रथम यो दुआ पढिलियौँ। कुन दुआ? अऊज़ु बिकलिमातिल्लाहि ताम्माति मिन शर्रि मा खलक। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जुनसुकै व्यक्तिले कुनै ठाउँमा रुक्छ, गाडीबाट ओर्लिन्छ, त्यहाँ बस्छ अनि यो दुआ पढिलिन्छ भने त्यहाँ भएको कुनै पनि दुरात्मा, कुनै पनि नराम्रो आत्मा वा कुनै पनि चाहिँ चराचुरुङ्गी वा फट्याङ्ग्रा वा चाहिँ जनावर केही पनि इन्शाअल्लाह त्यसलाई केही पनि कुराले क्षति दिन सक्दैन, त्यसलाई कसैले पनि हानि नोक्सानी पुर्याउन सक्दैन, यहाँसम्म कि त्यो त्यस स्थानलाई छोडेर अगाडि बढिहालोस्। भने यो दुआ अवश्य पढ्नु। जुन ठाउँमा तपाईँ जाँदै हुनुहुन्छ भने अऊज़ु बिकलिमातिल्लाहि ताम्माति मिन शर्रि मा खलक, यो दुआ पढ्नुहोस्। त्यसै गरी मेरो भाइहरू, अरू कुरा पनि छ कि जब एउटा मनुष्य चाहिँ यी सम्पूर्ण कुरा हेरोस्, अल्लाहको सधैँ धेरैभन्दा धेरै स्मरण गरोस्, जिकिर गरोस्, र त्यसै गरी अब सफरबाट वापस आउँदाखेरि, सफरबाट फर्केर यदि वापस त्यो आइरहेको छ भने हिजो मैले जुन दुआ बताएको थिएँ त्यो दुआ पनि पढोस्, अनि फेरि त्यसमा अलि यो वृद्धि पनि गरोस्। आइबुना खाइबुना आबिदुना लिरब्बिना हामिदुना, यो दुआ पढोस्। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम चाहिँ यो दुआ पढ्ने गर्थे। हिजो मैले कुन दुआ बताएको थिएँ कि तपाईँ सफरमा जाँदै हुनुहुन्छ भने सफरको यो दुआ हो। 3 चोटि अल्लाहु अकबर भन्नुहोस् भने यसको अर्थ हुन्छ अल्लाह सबैभन्दा महान छन्। हिजो मैले चाहिँ यसको अर्थ बताउन सकेन, तर आज म यसको अर्थ पनि बताउने छु। 3 चोटि अल्लाहु अकबर भन्नु भने अल्लाह सबैभन्दा महान छन्, हैन। फेरि त्यसपछि सुब्हानल्लज़ी सख्खर लना हादा, अर्थात् पवित्र छ
त्यो जात अल्लाहको चाहिँ अल्लाह पवित्र छन्, जसले हाम्रो लागि सजिलो गरिदिनु भयो यस सवारीलाई। वमा कुन्ना लहु मुकरिनिन, अनि हामी चाहिँ यसमा चाहिँ सामर्थ्यवान थिएनौँ। व इन्ना इला रब्बिना लमुनकलिबुन, अनि हामीले अल्लाहतर्फ नै फर्केर जानु छ। त्यसैगरी फेरि यस अगाडि हामी पढ्छौँ कुन दुआ, अल्लाहुम्मा इन्ना नसअलुका फी सफरिना हादल बिर्र वत्तक्वा, अर्थात् हे अल्लाह हामी तपाईसित मागिरहेका छौँ, तपाईसित सवाल गरिरहेका छौँ यस सफरको भलाइको बारेमा र तपाईको भयको हामी सवाल गरिरहेका छौँ, तपाईसित यसको दुआ गरिरहेका छौँ। वमिनल अमली मा तरदा, र यस्तो अमलको बारेमा हामी तपाईसित मागिरहेका छौँ, तपाईसित दुआ गरिरहेका छौँ जसबाट तपाईँ प्रसन्न हुनुहुन्छ। यस्तो कर्म गर्नुको हामी तौफिक मागिरहेका छौँ जसबाट तपाईँ प्रसन्न हुनुहुन्छ। अल्लाहुम्मा हौबिना अलैना सफरना हादा, हे अल्लाह तपाईँ यस सफरलाई आसान गरिदिनुहोस्, हाम्रो लागि सजिलो पारिदिनुहोस्। वतुबी अन्ना बुअदा, र जुन यसको दूरी छ त्यसलाई कम गरिदिनु, सजिलो गरिदिनु। अल्लाहुम्मा अन्त साहिबु फि सफर, हे अल्लाह वास्तवमा तपाईँ नै हाम्रो सफरको साथी हुनुहुन्छ, हाम्रो चाहिँ निगरानी गर्नेवाला हुनुहुन्छ। वल खलिफतु फिल अहल, र हाम्रो घरमा जुन व्यक्तिहरू छन् उनीहरूको संरक्षण, उनीहरूको सुरक्षा गर्नेवाला, उनीहरूको संरक्षक हुनुहुन्छ। अल्लाहुम्मा इन्नी अऊदु बिका मिन वअताइस सफर, हे अल्लाह म सफरको कठिनाइबाट तपाईको शरण मागिरहेको छु। वकआबतिल मन्जर, र नराम्रो कुरोबाट, नराम्रो चाहिँ अवस्थाबाट हामी तपाईको शरण मागिरहेका छौँ। वसुइल मुनकलबि फिल माली वल अहल, र त्यसै गरी माल र अहल धन सम्पत्तिमा, सन्तानमा, मेरो परिवारमा कुनै नराम्रो, कुनै चाहिँ आकस्मिक कुनै घटना नहोस्, यसबाट हामी तपाईको शरण मागिरहेका छौँ, तपाईँसित चाहिँ दुआ गरिरहेका छौँ। त्यसैले एउटा मनुष्यले चाहिँ यो दुआ सधैँ पढ्नुपर्छ सफरमा जाँदाखेरि, फर्कँदाखेरि आइबुन ताइबुन आबिदुन रब्बिना हाबिदुन, अनि हामी आइरहेका छौँ, अल्लाहसित तौबा गरिरहेका छौँ, अल्लाहको इबादत पनि गरिरहेका छौँ, र अल्लाहको सधैँ हामी प्रशंसा गरिरहेका छौँ। यो यसको अर्थ हुन्छ भने यो दुआ सधैँ तपाईँ पढ्ने गर्नुहोस्। त्यसै गरी एउटा कुरा अरू छ कि रात्रिको बेलामा आफ्नो घरमा जाने प्रयास नगर्नु, रात्रिको बेलामा नजानुहोस्, र अचानक सफरबाट वापस आउँदाखेरि, फर्कँदाखेरि अचानक चाहिँ एक्कासी आफ्नो घरमा नजानुहोस्। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले यसबाट मनाही गर्नुभएको छ। घर जानुभन्दा पहिले घरवालाहरूलाई चाहिँ पहिला खबर गरिदिनुहोस्, उहाँलाई सूचना पठाइदिनुहोस्, र उहाँहरूलाई चाहिँ यसबारेमा चाहिँ बताइदिनुहोस्। यो राम्रो कुरो हो। र रात्रिको बेलामा जानु चाहिँ खबर गरिदिनु भएको छ भने रात्रिको बेलामा जानु कुनै आपत्ति छैन, तर खबर गरेर जानु यो उत्तम हो। त्यसै गरी अन्तिम कुरो के हो मेरो भाइहरू, कि महिलाहरूको लागि यो खास हो कि महिलाहरूको लागि यदि तिनीहरू कहीँ सफर गर्न चाहिरहेका छिन् वा यात्रामा जान चाहिरहेका छिन् भने उनीहरू चाहिँ आफ्नो जी महरम अर्थात् जुन उहाँको गार्जियनहरू छन्, अङ्गरक्षक वा संरक्षकहरू छन्, उनीहरूको साथमा जाउन्। एक्लै कहीँ पनि तिनीहरू यात्रा नगरून्। भाइ छ, बुवा छ, त्यसको स्वयं त्यसको पति छ भने, छोराछोरी छन्, छोरा, त्यसको गार्जियन त्यसको संरक्षण गर्न सक्छ, त्यसको साथमा त्यो यात्रा गरोस्। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, ला यहिल्लु लिमराअतिन तुमिनु बिल्लाहि वल यौमिल आखिर अन तुसाफिर मसिरत यौमिन व लैला इल्ला म'a दी महरमिन अलैहा, अर्थात् एउटा महिलाको लागि जुन अल्लाह र परलोकको दिनमाथि त्यसले विश्वास राखिरहेको छ, त्यसको ईमान छ भने त्यो एक रात्रि र एक दिनको यात्रा एक्लै नगरोस्, यहाँसम्म कि त्यसको साथमा त्यसको कोही गार्जियन, त्यसको कोही अङ्गरक्षक वा संरक्षक त्यसको साथमा होस्, त्यसको चाहिँ पति वा त्यसको चाहिँ भाइ वा त्यसको बुवा त्यसको साथमा हुनुपर्छ। मेरो भाइहरू, संक्षेपमा चाहिँ हामी यो यात्राको केही नियम, केही शिष्टाचार र अनुशासनबारे हामी केही कुरा बुझ्यौँ। अल्लाह ताआलाले हामी सम्पूर्णजनालाई भन्नु सुन्नुभन्दा अझ धेरै अमल गर्ने तौफिक प्रदान गरून् र हामीलाई इस्लामको नियमअनुसार, इस्लामको प्रकाशमा आफ्नो जीवनयापन गर्ने, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले बताएको तरिका अनुसार आफ्नो जीवन व्यतीत गर्नको हामीलाई तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।